नेपाली जनता हाँस्न जान्दैनन् किनकि विश्वमा सुखी मुलुकको गणनामा हामी निकै पछाडी छौँ। सामाजिक सुरक्षाका हिसाबमा हामी कमजोर छौँ। रोजगारीको अभावमा देश बनाउनु पर्ने युवाहरू विदेशी नै बाध्य छन्। स्तरीय स्वास्थ्य सेवाको अभावमा धेरै जनता उमेरभन्दा चाँडै मर्न बाध्य छन्। शिक्षाको स्तर निकै कमजोर छ। हुने खानीका छोराछोरी विदेशमा पढ्छन्, नसक्ने खाडीमा पस्छन्। देश रेमिट्यान्समा रमाएको छ। असन्तुष्टि सडकमा पोखिन थालेका छन्। यसरी नै देश अगाडि बढे छन् कमजोर भन्ने पक्का छ। त्यसैले समयमै सचेत नहुने हो भने हाम्रा सन्तान हामीसँग रिसाउने छन् अनि भन्ने छन् इनफ इज इनफ, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ इज इनफमा। हामीले नेताको मनमा जनताका लागि केही गर्नुपर्छ भन्ने भावना महसुस गरेका छौँ। चुनावका बेला नेताहरू किन पुरा गर्न नसकिने वाचा गर्छन्? वाचा पुरा गर्न नसक्दा लाज मान्लान् कि नमान्लान्? साँच्चै नै जनता परिवर्तन चाहन्छन् त चाहन्छन् भन्ने कस्तो परिवर्तन? राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग यस्तै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। हाम्रा नेताले जनताको मुहारमा हास्य ल्याउन के काम गरेका छन्? हाम्रा नेता नालायक हुन् कि हामी जनता नै? के जनताको काम असन्तुष्टि मात्रै पोख्ने हो? हामीले नपत्याएका नेतालाई नै किन बारम्बार सत्तामा पुर्याइरहेका छौँ? यो व्यवस्था र नेता कामै नलाग्ने बनेका हुन् त? राजनीतिक दरमा किन बढ्दैछ अपराधीको बोलबाला? राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग यस्तै जिज्ञासा राख्नेछु आजको इनफ इज इनफमा। तर त्यसअघि हेरौँ एउटा रिपोर्ट। दुई हजार 62-63 जनआन्दोलनको बलमा 2072 सालमा जारी भएको संविधानको जगमा जनताको अवस्था फेर्न नसकिने दावी कतिपय पक्षको छ। तर परिवर्तनका सम्वाहक बनेका दलहरू भने यही संविधानमा सुधार गरेर अगाडि बढ्नुको विकल्प नरहेको दावी गर्छन्। जनताको असन्तुष्टि सडकमा पोखिन थालेपछि कतिपय शक्ति राजा फर्काउने योजना बुन्दैछन्। यही बेला 12 बुँदे दिल्ली सम्झौताका पक्षधरहरू भने गणतन्त्र र संघीयता भन्दा बाहिर जान नहुने तर्कसहित एकजुट भएर आफ्नो विचार जनतामाझ राख्ने अभियानमा छन्। उता संसदमा दोस्रो ठूलो दल नेकपा एमाले 2084 हुने आम निर्वाचनको तयारीमा जुटिसकेको छ। सत्ता गठबन्धन भने अबको एक वर्ष पछि प्रचण्डको स्थानमा माधव नेपाललाई सत्तारोहण गराएर राजनैतिक अस्थिरताको क्रमलाई निरन्तरता दिने योजनामा छ। संसदमा चौथो ठूलो दल रासपाले आफ्नो राजनैतिक दस्तावेज तयार पार्दै राजतन्त्रमा फर्कन नसक्ने स्पष्ट पारेको छ। तर त्यो दलले धर्मनिरपेक्षता र संहितामा अझै मुख खोल्न सकेको छैन। संसदको पाँचौं दल राप्रपा भने यो व्यवस्थामा परिवर्तन गर्दै राज संस्था फर्काउने योजना बनाउँदैछ। राप्रपाको पुसको पहिलो साता बस्ने केन्द्रीय कमिटिको बैठकले राज संस्था र हिन्दू धर्मको मुद्दालाई अघि सारेर आन्दोलन गर्ने निर्णय गर्दैछ। अहिले एउटै संविधानको छहारीमा रहेर संसदमा प्रतिनिधित्व गरिरहेका दलहरूको गन्तव्य फरक छन्। यस्तो अवस्थामा जनताको मुद्दा ओझेलमा पर्न थालेको छ। एक वर्ष अघि सम्पन्न आम निर्वाचन यता जनताले महसुस गर्ने गरेर काम गर्न सरकार असफल देखिएको छ। यस्तै अवस्था रहिरहे जनता स्वस्फूर्त रूपमा सडकमा आउने नै छन्। जनतालाई खुसी राख्नु राज्यको दायित्व हो। आफ्नो दायित्वलाई राज्यले पूरा गर्नै पर्छ, अन्यथा जनताले औँला उठाएर भन्नै पर्छ इनफ इज इनफ, अब अति भयो। म सबैभन्दा पहिले त इनफ इज इनफको स्टुडियोमा प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई स्वागत गर्छु। हस्, धन्यवाद। यो हामी साँच्चै जनता असन्तुष्टि मात्र हुन् कि जनता असन्तोष हुन् कि अथवा नेताहरू नै नालायक हुन्? यहाँले के विश्लेषण गर्नुभयो यो अवधिमा? अब नेताहरूले परिणाम त दिएका छैनन्, त्यो त हो। परिणाम नपाएको छटपटाहट हो जनतामा, जुन असन्तुष्टि तपाईँले भन्नुभयो। उनीहरूले आकाङ्क्षा बढाइदिएका थिए, जो तिमीहरूलाई पहिचान दिन्छु भने राजतन्त्र गएपछि सबै समस्याको जड राजतन्त्र हो। त्यसपछिको पनि जुन अभ्यास भयो त्यसमा पनि नयाँ खालको राजतन्त्रात्मक अभ्यास देखियो। नेता, नेतापछि नेता विश्वासनी, त्यसपछि उसको छोरो अनि बुहारी छोरी,
भनेपछि त यो त तात्विक कुरा होइन नि क्या हो, राज परिवारको ठाउँमा नेता परिवार ल्याउने कुरा पो रहेछ कि क्या हो भन्ने लागेपछि जनताले मुख छोड्यायो। जनता त के महसुस गर्दैछ नि, एउटा राजा गए दर्जन र राजा जन्मे भन्ने जस्तो महसुस गर्दैछ। त्यो पनि एउटै कुरा हो, किनभने अब उनीहरू सङ्घीयतामा गएपछि गाउँगाउँमा सिंहदरबार भन्थे, अब सिडी हो काठमाडौँबाटै जाने राजदरबार गए क्या गाउँ। अब त्यो भएपछि त उनीहरूले त अब केही गर्दै छैन, नेताको घर घरमा अनि राजदरबार अनि अन्त त्यसपछि मान्छेलाई चाहिँ अब ए भन्ने लागेपछि उनीहरूले मुख छोड्यायो है। भनेपछि जनता असन्तुष्ट छन्, शिक्षाको अवस्था खत्तम छ, स्वास्थ्यको अवस्था खत्तम छ, रोजगारी छैन देशमा, भनेपछि अब हामी कता जाने कसरी जाने त? अब त्यसमा एउटा भनाइ छ क्यास्टोको, युवाका राष्ट्रपति पनि दिवङ्गत भइसके, समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको उत्पादन, नेपालको सन्दर्भमा लोकतान्त्रिक आचरण, त्यो भनेको जवाफदेता, योग्यता र पारदर्शिता हो। कि त्यो बाटोमा जानु पर्यो कि भारी बोक्नु पर्यो, उपाय छैन। मृत्यु र समाजवाद भनेको त्यही हो। कसको भारी बोक्ने अब हामीले नेताकै? दुःखको, दुःखको भारी। अनि मलेसिया जानु पर्यो, अरब जानु पर्यो, उतै मर्नु पर्यो, अनि बाकसमा बेरिएर आउनु पर्यो, यहाँ आउँदा घरबार चौपट भइसकेको हुन्छ, हो त्यसैको भारी है। भारी भनेको ढाकरको भारी होइन, दुःखको भारी। त्यसै जनता निराश मान्दैनन्। त्यस कारण अब निराश भएर दुनियाँ बदलिँदैन, रोएर कराएर पनि दुनियाँ बदलिँदैन, किनभने यो जुन लोकतन्त्र के भनेको छ यिनीहरूले, त्यो जनताकै बलमा जनताले नै ल्याएको हो, राजाले दिएको लोकतन्त्र त होइन। होइन, अब तपाईँले हिँड्नुभएको बाटो, तपाईँले लगानी गर्नुभएको चिजमा तपाईँलाई नोक्सान पर्छ भने अब त्यसको जिम्मेवारी मलाई हुँदैन। तर कसैले त लिनु पर्यो। अब त्यसो भने तपाईँ समाजवादमा जानुहोस्, उत्पादनमा जोडिनुहोस्, योग्यता क्रम त्यहाँ कायम गर्नुहोस्, होइन अब फर्स्ट कम फर्स्ट सर्भ। यहाँ के हो भने 16 वर्ष लोकतन्त्रका लागि जेल बसेकाहरू फुटपाथमा पुगे, हिजो पार्टीमा पसेकाहरू मालामाल भए, फर्स्ट कम फर्स्ट सर्भ पनि भएन। कारण के रहेछ? अनि कारण उनीहरूले यसलाई व्यवसाय बनाए। राजनीति भनेको त व्यवसाय होइन नि त। हाम्रो यो निर्वाचन पद्धति नै हो कि महँगो बनाउने, नेताहरूलाई घुस खाने पर्छ नत्र अरू चाहिँ चुनाव लड्ने पनि पैसा हुँदैन तसँग भन्ने अवस्थामा ल्याउने निर्वाचन पद्धति नै हो कि त? त्यो एउटा भनेका छन् मान्छेले, तर म चाहिँ पद्धति भन्दा पनि आचरण र संस्कार। तपाईँ पहेँलो लुगा लाउनुहुन्छ, कालो व्यवहार गर्नुहुन्छ, होइन? पहेँलो लुगा भनेको त धर्मसँग सम्बन्धित भयो, सादगी भनेको त सरलतासँग सम्बन्धित भयो। हामी त कस्तो छौँ, हाम्रो नेताहरू त कस्तो एकजना नै होली वाइन पनि खाइदिन्छन्, गेर वस्ता पनि पहिरिदिन्छन्। अब त्यसपछि यिनीहरू को हुन् भनेर चिन्न जनतालाई गाह्रो भयो। होली वाइन खाएको बेला क्रिस्चियन हुन् भनेर करायो जनता भन्ने, अब अहिले चाहिँ गेरुको चल्ती छ, किन यसले गेरु लगायो भन्न थाल्यो। एउटा साथी थियो मेरो, ऊ चाहिँ आस्थाले क्रिस्चियन, प्रतिबद्धताले हिन्दू, नेपाल हिन्दू राज्य हुनुपर्छ भन्ने, अनि उनी मञ्चमा बस्ने, अनि त्यहाँ हिन्दू भन्ने अर्को चाहिँ, तपाईँ हिन्दूको कुरा गर्नुहुन्छ भने पहिला क्रिस्चियन छोड्नुहोस् र गल्ती रियलाइज गर्नुहोस्। हिजो क्रिस्चियन हुने, दुनियाँलाई क्रिस्चियन बनाउँदै हिँड्ने, आज हिन्दूको कुरा गर्ने भनेर दारा किट्ने, 5 वर्ष उहाँले त्यो कुरा खप्नुभयो, सुन्नुभयो, वाक्क भएर उहाँले त्यसो भने भइगयो भनेर त्यो किता नै छोडिदिनु भयो। रमाइलो छ मान्छेलाई एउटा विचार पनि राख्न दिने समाज हाम्रो बन्दै छ। किन भन्दाखेरि हामी देख्छौँ, हामीले केही विचार राख्यौँ भने अनि अरिङ्गालको गोलो जस्तो डस्न आइपुग्छ आजकल त। त्यसो भने भोग्नुहोस्। अब कोले भोग्ने? 3 करोडले नै भोग्ने। अनि भोग्नु पर्यो, किनभने उहिले लिच्छवीकालमा मल्लकालमा चाहिँ कस्तो हुन्थ्यो भने, परिवारमा एउटाले गल्ती गर्यो, मानिलिउ चोरी गर्यो भने 7 जना लगाएर ठोस दिन्थ्यो। त्यो भएपछि त त्यहीँ नियन्त्रण र सन्तुलन हुने भयो नि। तैँले गरेको गल्तीको कोपमा त म पनि पर्छु भन्ने भएपछि त खबरदार भन्ने भयो नि त। त्यसरी चाहिँ नियन्त्रणमा राखियो, अब भोग्नुपर्छ। अब हामी कतै यसो यो निर्वाचन, हाम्रा निर्वाचनहरू हेर्दाखेरि, ताकाका समयका कुरा हेर्दाखेरि, बाचा जन नेताले ठुल्ठुला गरेका हुन्छन्, काम केही गर्दैनन्, अर्कोचोटि त्यही बाचा दोहोऱ्याउँछौँ, हामी जनता पत्ताउँछौँ, फेरि भोट हालिदिन्छौँ। हामी जनता पनि त अलिक कामको लागि काम गर्छौँ जस्तो लाग्यो नि त।
जनता को तीनटा तह हुन्छ। पहिला ऊ रैती हुन्छ, रैती भनेको सब्जेक्ट हो, त्यसपछि ऊ जनता हुन्छ, त्यसपछि ऊ नागरिक हुन्छ। हाम्रो यहाँको चाहिँ बल्ल रैतीबाट जनता भएको छ, ऊ नागरिक भएको छैन। जो जनता नागरिकै होइन त्यसले नागरिक अधिकार कसरी थाहा पाउँछ र? ठुला पार्टीमा लागेका कार्यकर्ताहरू जनता बनिसके कि रैती छन् तिनीहरू? होइन, उनीहरू त्यो पार्टीका रैती हुन्, उनीहरू चाहिँ फेरि उनीहरूसँग डबल दायित्व छ। उयो हामीलाई पढ्दाखेरि के सिकाउँथ्यो नेताहरूले भने, अब राजनीति पनि काहीँ न काहीँ जोडिन्थ्यो, तिन किसिमको शोषण हुन्छ अरे क्या समाजमा। हजुर, आर्थिक शोषण, राजनीतिक शोषण, सामाजिक शोषण। महिलामाथि चाहिँ थप चौथो शोषण छ अरे त्यो पुरुषको शोषण। अब यिनीहरू चाहिँ फेरि रैती, जनता, यिनीहरू कमैया पनि हुन् पार्टीका, है व्हिप जारी गरिदिन्छ पार्टीले, यसलाई भोट हाल भनेपछि हाल्नु पऱ्यो, क्रस गर भनेपछि क्रस गरिदिनु पऱ्यो, घरमै बस भनेपछि घरमै बसिदिनु पऱ्यो। अब त्यो त कमैया भयो नि त, त्यो त बुद्धिजीवीहरू त त्यही गर्छन्। अब कार्यकर्ताले त किन गर्ने, यहाँ त प्राध्यापक, प्राध्यापकहरू सुन त पार्टीको लोगो झुन्डाउनु पायो भने, झन्डा झुन्डाउनु पायो भने खुसी हुन्छ नि त। अनि त्यसमा पनि नयाँ परिभाषा गर्नु पऱ्यो। जो पार्टीको झोला बोकेर हिँडिराखेको हुन्छ त्यो बुद्धिजीवी हुँदैन, प्राडा हुँदैमा बुद्धिजीवी भइँदैन। बुद्धिजीवी भनेको त्यो हो जसले विवेक अपनाउन सक्छ, र नेपालमा विवेक अपनाउने बुद्धिजीवी मैले देखाएको छैन। प्राडा हुँदैमा बुद्धिजीवी भन्नुहुन्छ भने त तपाईँले पनि आफ्नो भ्रम माझ्नु पऱ्यो। त्यस्ता प्राडा त पार्टीकै पछि प्राडा हुन्छन् आजभोलि त, घरै पछि मन्त्री भने जस्तो क्या। आजभोलि तपाईँ बाघ बजार हिँड्नुहोस् त, हरेक पाँचजनासँग ठोकिन्छ र त्यो मन्त्री हुन्छ, सांसद त हुन्छ हुन्छ। बौद्धिक भनेको बुद्धिजीवी भने त्यस्तै भयो। हाम्रो पत्रकारको पनि कुरा त्यही भयो, बाह्र भाइ भन्छन् नि हाम्रा रवि लामी जाने, ती बाह्र भाइ पत्रकार हुन् र ती त उहाँ भन्सारको चाहिँ माल सुमर्दा कुरुस त भएपछि बल्ल पत्रकार हुन्छ। त्यसो पत्रकार हुन्छ र, बुद्धिजीवी कुरा पनि त्यही हो। त्यही है, तपाईँ हामी एउटै हो। अब हामीलाई जनताले मूल्याङ्कन गर्नु पऱ्यो। यसभित्र फेरि केस वाइज एउटा बौद्धिक पनि हुन्छ, एउटा निष्ठावान पत्रकार पनि हुन्छ। त्यो चाहिँ त्यति बेला मात्रले हाम्रो पालाको, हामी पढ्दाखेरिको बिबिसीको संवाददाता हो, भारतको साउथ एसियाको नै होला, तिनलाई चाहिँ सङ्कटकालको बेला यसलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ भारतीय जनमानसले आवाज उठायो। आवाज उठाएपछि इन्दिरा गान्धीले के भनिन् भने, मार्टलले विगत समयमा भारत र भारतीयको लागि प्रशस्त गरेको हुनाले एउटै घटनामा उसलाई देश निकाला गर्ने कुरा आउँदैन भनिन्। त्यो म अहिले पनि सुन्छु क्या, तपाईँले केही राम्रो गर्नुहुन्छ केही नराम्रो गर्नुहुन्छ, मुख्य त के गर्नुहुन्छ तपाईँ भनेको चाहिँ त्यो हो। हामीमाथि शासन गरिरहेका, 46 सालपछि शासन गरिरहेका नेताहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ त त्यसो भए? यिनीहरू व्यापारी हुन्, यिनीहरू नेतै होइनन् नि त, यिनीहरू त राजनीतिक बिचौलियाहरू हुन्। यो यिनीहरूको राजनीति होइन, राजनीति भन्ने अघि मैले भने जनताको परिभाषा गरेँ होइन, बुद्धिजीवीको परिभाषा गरेँ, बौद्धिकको, पत्रकारको परिभाषा गरेँ, अब नेताको परिभाषा सुन्नुहोस्। नेता भनेको चाहिँ समाज बदल्ने इन्स्ट्रुमेन्ट हो नेता भनेको। अब समाज बदलेको छ, हाम्रो छुवाछुत छँदैछ, बहुविवाह छँदैछ, नारी अत्याचार छँदैछ, अहिले त यहाँ पहिचानका कुराहरू पनि हाल्दै छन् अझ। होइन, त्यो त अब उनीहरूको आकाङ्क्षाको कुरा भयो, फेरि त्यो पहिचानकै परिभाषा गर्नु पऱ्यो, त्यो पृथक शाखा भयो त्यो। किनभने हिजो पहिचानको कुरा थिएन, होइन, हिजो पहिचानको कुरा थिएन, मानिस चाहिँ यहीँ चाहिँ घुलन मिलन भएर चाहिँ बसेका थिए। त्यो नेतैले गरेको नि, त्यो छट्टु नेताले तँलाई पहिचान चाहिन्छ, तँलाई मलाई सघाइस् भने तँलाई म आत्मनिर्णयको अधिकार दिन्छु भनिदियो, त्यो पहिचानवादीलाई हो कि भन्ने लाग्यो। ऊ अखडामा उत्रियो, जब दिनुपर्ने बेला भयो मुह मोडेर ऊ छट्टु स्याल जस्तो थिएन त्यो नेता त, त्यो नेतै थिएन क्या। राजनीति जसरी विनोद चौधरीले चाउचाउ बेच्छ, यिनीहरूले राजनीति बेचेका हुन्। अब विनोद चौधरीले चाउचाउ तपाईँ हाम्रो लागि बेचेको हो र, एक हिसाबले त हामीले खान पाएका छौँ हो, तर उसले त त्यहाँबाट त तान्न खोजेको हो नि त, व्यापारी हो नि त ऊ त, होइन। अब राजनीति पनि त्यस्तै भइगयो, यसो हेर जनयुद्ध गर्यो, राजनीति भनेर चाहिँ कम्युनिस्ट क्रान्ति भनेर 16 वर्ष जेल बसे। आज मात्रै म मोहनचन्द्र अधिकारीको कहानी पढ्दै थिएँ क्या, 16 वर्ष 9 महिना त जेल बस्या रहेछ, खड्गे ओली 14 वर्ष जेल बस्या हो, सानो कुरा त होइन नि। तर त्यो के हो लागिरहेछ भनेर अहिले फर्केर हेर्दाखेरि त त्यो त उसको व्यवसाय पो रहेछ। यो यसरी जनतालाई धोका दिएर धन कमाउनु चाहिँ त्यो
किन पर्दो रहेछ मान्छेलाई कि यसको के व्यापार विनोद चौधरी जस्तो अघि मैले भने नि विनोद चौधरीले चाउचाउ तपाईँको कल्याणको लागि सप्लाई गरेको हो र पैसाको लागि तपाईँलाई चाउचाउ फालिदिएको मान्छेलाई पैसा भने त दुई चाक खाना लाउन यसो सामान्य आवश्यकता पुरा गर्न भए पुग्दैन र त्यो मान्छेलाई तर मान्छे नामको जन्तुलाई त कतिले पनि पुग्छ जन्तुले कति खाएर आउँछ त गाई वस्तुलाई खानेकुरा दिनुहोस् त खान्छ खान्छ त्यहीँ फोहोर गर्छ त्यही माथि बस्छ उग्राउँछ त्यसो भए रैतीबाट जनता जनताबाट नागरिक हुँदै हुँदै नेता हुँदासम्म त मान्छेको चेतना त शून्य हुने रहेछ होइन त्यसरी आयो भने त्यस्तै हुन्छ नि त नागरिकको नेता पनि सचेत नेता हुने भयो रैतीको नेता राजा महाराजा भने सिर्तिन महाराज जङ्गबहादुर भनेपछि रैतीको नेता भनेको त्यही नै हो उहाँ 31 जनालाई मारेर सत्तामा आएको छ तपाईँ हामी यसो गर्छौँ त्यसलाई त जेलमा हाल्नु पर्ने होइन जेलमा हालेर त राष्ट्रपतिले निकाल्नुहुन्छ अब मान्छे मारेर किनभने परम्परा त्यो छ किनभने अहिले पनि राणा देख्ने बित्तिकै गर्छौँ नि हामी राणा अरू सबैलाई के जी हुन्छ के फलानो हुन्छ राणा हो भने दर्शन हुन्छ जी हुन्छ नि त राणा जी उहाँ 31 जनालाई मारेर पावरमा आएको छ अनि कसरी जी भयो त त्यो यो हामी कुरा निक्लिहाल्यो यो राजनीतिमा अहिले अपराधीकरण बढ्दो छ तस्करी गर्नेहरू ती छन् हत्या गर्नेहरू ती छन् बलात्कार गर्ने ती छन् के अब जति पनि काला काम हुन्छन् गर्ने जति राजनीतिक दलभित्र समेटेका छन् तर इमान्दार समेटिन सक्दैनन् किन भयो होला यस्तो चाहिँ होइन अब धनी पनि विनोद चौधरी मात्रै भयो नि त अरू किन गरिब हुँदै गयो त राजनीतिलाई अघि हामीले भनौँ नि यो व्यापारीकरणमा गयो र व्यापारको जब राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भएपछि यस्तो हुन्छ यस्तो राजनीतिले देशलाई कहाँ पुर्याउँछ जहाँ अहिले हामी छौँ त्योभन्दा खराब अवस्थामा पुर्याउँदैन तपाईँ यात्रा गरेपछि तपाईँ पुगिहाल्नुहुन्छ नि काहीँ न काहीँ भिरबाट खस्न थालेपछि के भयो यस्तो अब त्यो अब हामी त खराब बाटोतिर तपाईँ जस्तो कुलततिर लाग्नुभयो के हुन्छ त त्यसले तपाईँलाई एक दिन त सिध्याउँछ नि त भने भिरबाट खस्दै खस्दै खस्ने अवस्थामा छ हामी अब तपाईँ अन्धकारतिर कुबाटोतिर जानुभयो भने त तपाईँले खस्नुको त विकल्प हुँदैन अब सही बाटो कता था? उज्यालो कतातिर छ त जनताको लागि उज्यालो चाहिँ यो सब भएको चाहिँ एउटै व्यक्तिको कारणले हो त्यो यसको अगुवा हो जो गलत छ को जो यसको मुख्य नेता हो त्यो ठाउँमा चाहिँ सही मान्छे पुग्यो भने एकै दिनमा परिस्थिति चेन्ज आयो भनेपछि हामीले हाम्रो राजनीतिक दलहरू हेऱ्यो भने त सबै त्यस्तै छन् त त्यसो भने तपाईँ भारी बोकिरहनुहोस् किनभने उनीहरूलाई त्यहाँ पठाउने पुग्ने लाइसेन्स दिएको तपाईँले नै हो शेरबहादुरलाई त कसैले टिकोला र त्यहाँ पुर्याएको होइन डडेलधुराका जनताले हो प्रचण्डलाई गोर्खाका जनताले हो ओलीलाई झापाका जनताले हो अब म चुनाव लड्न जाउँ 500 भोट पाउँदिनँ भने जनताको चाहनै त्यही रहेछ भने हाम्रो के लाग्छ त अनि यहाँ त कस्तो छ भने हाम्रो निर्वाचन पद्धति नै कस्तो छ भने 70-80 हजार भोट आयो भने ठुलो ठाउँमा पनि जितिन्छ तर 3 करोडमाथि राज गर्न पाइन्छ पार्टीमा मिलाउने बित्तिकै त्यो पनि त कुनै एउटा चुनावी प्रक्रिया हो र होइन त्यतिले पनि मानेन जस्तो अहिलेको कुरा गर्ने भने प्रधानमन्त्री 3रो ठुलो दलबाट छन् होइन शासन गरिरहेछन् अझ म जनताले जिताएको भने नि उहाँले पाएको भोट त कति नै अब अझ सङ्ख्यामै नआएको माकु नै यस पछाडि हुने भन्ने छ भनेपछि यहाँ त यो अभ्यास छ नि त हाम्रो त यो अहिलेका शीर्ष नेताहरू उनीहरूलाई यसो राजनीतिबाट टक्क बाहिर राख्थ्यो भने सुधार के आउला अब त्यहाँ को आउँछ भन्ने कुराले भर गर्छ यदि त्यो ठाउँमा सही व्यक्ति जस्तो एउटा गलत ड्राइभरको ठाउँमा झन् गलत खलासिरा लगेर राखिदिनु भयो भने त झन् गलत होला नि त मानौ काङ्ग्रेसमा गगन थापा आए एउटा कल्पनाको कुरा गरौँ उहाँ लागि पनि रहनु भएको छ काङ्ग्रेस सुध्रिन्छ होला त उहाँले सुधार्न चाहनुभयो भने नसुध्रिए पनि सुध्रिनुपर्छ भन्ने कुरा त आउने भयो नि तर हाम्रो भोगाई हाम्रो देखाइमा के छ भन्दाखेरि दलमा पनि अल्पमतमा हुँदाखेरि जो लड्छन् भिड्छन् हामी जस्तै काङ्ग्रेसको कुराहरू हिजो शेरबहादुर देव लड्छन् भिड्छन् तर जब पावरमा पुग्छन् त्यो एउटा उच्च पदमा पुग्छन्
त्यो पछि उनीहरू पनि त्यस्तै भनिदिँदो रहेछन्। त्यो अहिलेसम्मको हाम्रो अनुभव हो नि त होइन, उनीहरू त्यस्तै मान्छे हुन्, उनीहरूले त्यसलाई ब्रान्डिङ गरेका मात्रै हुन्, तिनीहरू बेसिक मान्छे होइनन्। अघि मैले भने नि तपाईँ गेरु वस्त्र लगाउनुहुन्छ, कालो काम गर्नुहुन्छ होइन, अनि त्यसको के दबाई छ त? सामान्यतया पहिलो लुगा लगाइसकेपछि तपाईँले त्यो आदर्श अनुकूल आचरण गर्नुपर्छ भन्ने मान्यता हो, तर तपाईँले त्यो आडम्बरको रूपमा ढोङको रूपमा त्यो गर्नुभएको छ। जस्तो भारतमा तपाईँ हेर्नुहोस् न, सतपालजी महाराज भने पनि, राम रहीम भने पनि, चन्द्रास्वामी भने पनि, सबै ठुल्ठुला स्वामीहरू जेलमै छन्। हामीले काङ्ग्रेसमा त नेपाली काङ्ग्रेस अघि कुरा गऱ्यौँ, केही विकल्प देखेका छौँ नेताहरूको। एमाले माओवादीतिर गयो भने त त्यहाँ विकल्प पनि छैन, अनि त्यस्तो पार्टीलाई जनताले विश्वास गरिरहला भोलि? होइन, गरिरहेका छन्, किनभने त्यो जनता भन्ने पनि यिनीहरूकै बाई प्रोडक्ट हो। ऊ उक्सिएर यदि नागरिक हुने हो भने यिनीहरूको खैर चल्दैन नि, फेरि लकेट छन् नि फेरि त्यहाँबाट त। जस्तो त्यतिखेर म पिएचडीको क्रममा दिल्लीमा पुगेको थिएँ, त्यहाँ के भन्थे भने काङ्ग्रेसले सबैतिर जिते पनि, केन्द्रमा जिते पनि, दिल्ली कसले जितेको छ त्यो हेर्नुपर्छ भन्थे। र दिल्ली चाहिँ रिपिटेडली बिजेपीले जित्थ्यो, त्यसपछि कहिले पनि बिजेपीले जितेन। त्यसो भने के हो त कुरा? एउटा कुरा सोधिहाल्नु, मैले रमै यहाँ त राजनीतिक विश्लेषक धेरै विश्लेषण गर्नुहुन्छ, यहाँले नेपाली राजनीतिमा अहिले कुनै एउटा खाइलाग्दो गर्न सक्ने, नेपालीको लागि गर्न सक्ने जस्तो नेता कोही छन् यहाँ? मैले देखेको छैन। उनी कसरी आउला, देश कसरी बन्ला त? यहाँ जस्तो मान्छेले नेतै देख्नु भएन भने देश कसरी बन्ला? अब मैले हुन, मैले त देखिएको चिज नै देख्ने हो। जस्तो आँखामा गयो भने उसले त्यहाँ नम्बर दिन्छ, एबिसिडी दिन्छ, देख्नुभयो भन्छ, देखेको भए देखेको भन्नु पऱ्यो, देखिनँ भने देखिनँ भन्नु पऱ्यो। जुन चाहिँ देख्छु त्यो अनुसारको पावर दिन्छ। अब म देख्दिनँ त बोकेकोहरू हो भनेपछि हाम्रो यहाँको भनाइ सुन्यो भने त अन्त हाम्रो भविष्य त अन्धकार छ, खाडीमा जानुपर्ने बाध्यता यथावत छ, भोलि पनि छ। त्यो त तपाईँको छनौट, अघि मैले त अप्सन दिएँ नि, समाजवाद होइन भने मृत्यु, कि तपाईँ नेतृत्व बदल्नुहोस्, मिहिनेत गर्नुहोस्, पसिना बगाउनुहोस्। अब खाडीमा गएर, युरोपमा गएर समस्याको समाधान देख्नुहुन्छ भने त तपाईँ मृत्युको बाटो रोज्नुहुन्छ। त्यहाँ भनेको त मर्नै जाने हो, ढिलो चाँडो तर मर्ने नै हो। यो देशमा वैकल्पिक राजनीतिक पार्टीको पनि उदय हुँदैछ बिस्तारै, जनताले विकल्प खोज्दैछन्, त्यहाँबाट केही हुन्छ कि त? त्यो भ्रमवश विकल्पको राजनीतिमा गइयो भने चाहिँ त्यसले विकल्प दिँदैन, किनभने आजको प्रश्न यो विकल्पको मात्रै होइन, सोचसहितको विकल्प, कस्तो सोच सार्थक बनाउनको लागि तपाईँ विकल्पको कुरा गर्दै हुनुहुन्छ, र त्यसको पथप्रदर्शक सिद्धान्त र नेताको हो त। फेरि उस्तै छट्टु स्याल पऱ्यो भने त्यो स्यालले त झन् दुःख दिन सक्छ तपाईँलाई। होइन, हामीले त अरू त्यसमा अहिले हामीले भन्नु पऱ्यो भने जस्तै राष्ट्रपतिले एउटा राम्रो गर्दै आयो, पछिल्लो चुनावमा राम्रै सिट जित्यो, त्यस त्यो दलमा हामीले परीक्षण नगरेको नेताहरू छन्, नन टेस्टेड, अरू दलमा त टेस्टेड छन्, त्यही भएर उनीहरूले मौका पायो भने केही गर्लान् कि भन्ने एउटा आशा त हुन्छ नि त। मलाई तिनीहरूले जिते जस्तो लाग्दैन, यिनीहरूलाई हराएको जस्तो मात्रै लाग्छ। दे आर नट द विनर, दिज आर द लुजर। कहिलेकाहीँ त हराउनु पनि जित्नु हो भन्छन् नि। अब त्यो चाहिँ तपाईँले टेस्टेड भन्नुभयो नि, अब उनीहरू पावरमा गए केही कुरा गरेर देखे, जस्तो अहिले जो उनीहरूले केन्द्रीय समिति गठन गरिरहेछन् त्यसलाई पनि त्यति राम्रो भनिरहेको छैन मान्छेले। पुरानो दुष्प्रवृत्ति, विभाजन, पदमुखी एउटा अभ्यास, त्यही कुरा नै देखिएको छ। यो हेर्दाखेरि त आशा गर्ने ठाउँ त एकदम साँगुरो छ, तर हाम्रो शुभकामना छ कि तिमीहरू राम्रो गर। कहिलेकाहीँ जनताले हारेर पनि जित्ने कोसिस गर्नुपर्छ। अब गरौँ, म त्यसमा त सहभागी हुन चाहन्न, खालि मेरो देखाइदिने काम हो, हाम्रो लक्षण ठिक छैन। हामीले यो सर्वसाधारणसँग पनि कुराकानी गरेको थियौँ आज, उहाँले के भन्नु हुँदो रहेछ त यो व्यवस्था, यो सरकार, यो राज्यको बारेमा, एकछिन उहाँहरूको कुरा सुनौँ, फेरि अगाडि बढौँ न त कुराकानीलाई अगाडि बढौँ। अहिलेको के भन्छ, अहिलेको यो राजनीति त हामीलाई मनै छैन, मनै परेको छैन यो कुरा होइन। दोस्रो कुरा, दोस्रो कुरा भन्दाखेरि अब नयाँ नयाँ पुस्ता चाहियो क्या, नयाँ युवाहरू चाहियो। अब नयाँ युवाहरू किन चाह्यो भन्नु होला भनेदेखि, अब राजनीतिको चलखेल यस्तै छ, चलखेल अहिले किनबेच जस्तो भइरहेछ। अब त्यही त्यसकै सिलसिलामा अहिले नयाँ पुस्ताहरू
जन्मिनु पर्यो। समाज सेवा भन्दा पनि व्यक्तिगत लाभको लागि मात्रै राजनीतिमा पुग्ने प्रवृत्ति बढेको छ र त्यसले गर्दाखेरि पुरानाबाट केही हुन सक्छ भन्ने आशा अहिले अधिकांश आम जनतामा मरिसकेको छ। त्यही भएर नयाँलाई प्रयोग गर्ने जुन चलेको छ नयाँबाट पनि के हुन्छ हुँदैन त्यो समयले बताउला, तर नयाँलाई प्रयोग गर्दै जानुपर्छ भन्ने नि हो मेरो चाहिँ। पुरानो जस्ता नयाँ निर्माण गर्नु पऱ्यो क्या, तपाईँलाई होला पुरानै बाटो हिँडेर कहीँ हुन्छ त, केही उभो लाग्दैन उदो लाग्ने म त्यो यो हुनुपर्छ त परिवर्तन। परिवर्तन कतै विकास हुन्छ नि, परिवर्तन हुन्छ मनपर्छ विकास हुनुपर्छ मेरो त्यति मात्रै। म फेरि पनि स्वागत गर्छु प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई हाम्रो स्टुडियोमा, र मैले सोधिहारी सर्वसाधारणको विचार र यहाँको विचार त लगभग उस्तै छ, आफैले गर्नुपर्छ परिवर्तन, अरूले गर्दैन होइन, कसरी गर्ने सडकमा आएर? अनि त्यो त अब पद्धतिमै जानु पर्यो होइन, सडकमा आएर भन्ने कुरा भएन, सडकमा जाने पनि एउटा पद्धति हो। अहिलेको परिवर्तनको कुरा गर्ने हो भने त सडकबाट ढुङ्गै हानेर भएको, उनीहरू नेतैहरू गौरव गर्छ हामीले ढुङ्गा हानेर ल्याएको परिवर्तन कहाँ हुन्छ र भन्छन्। दुर्गा प्रसाई पनि त सडकमा गयो अन्त, अब दुर्गा प्रसाईको एउटा प्रतिक्रिया हो, तपाईँले भन्नुभएका जस्ता जनताहरूको हजारौँ पङ्क्ति त्यहाँ देखियो, जसरी यी जनताले त्यहाँ स्थान पाए दुर्गा प्रसाई र उनका जनताले पनि स्थान नपाउने भन्ने कुरा केही पनि भएन। तर दुर्गा प्रसाई चाहिँ दुर्गा प्रसाईको कारणले होइन यिनीहरूको कारणले पैदा भएका भनेर म बुझ्छु। उनले भनिरहेछ म चाहिँ माओवादीमा लडाएको थिएँ, जेल पनि परेँ, त्यसपछि प्रचण्डको लागि 15-25 करोड मैले खर्च गरेँ, ओलीको लागि 10-15 करोड मैले खर्च गरेँ। ओली र प्रचण्डले जन्माएको हुन् दुर्गा प्रसाई, त्यसको बाई प्रोडक्ट हो त्यो। उनले आफै भनिरहेछ म लडाएको थिएँ माओवादीको, एमालेको त केन्द्रीय कमिटीमा थिएँ, तपाईँ हामीलाई पनि थाहा थियो है, त्यो सबैलाई थाहा छ, उहाँको विगत सबैलाई थाहा छ। भनेपछि उहाँले अब यो परिवर्तन सडकमा आएर परिवर्तन खोज्नेहरूलाई के अलिकति त्यो जस होस्याउन त सक्नुभयो जसलाई यहाँलाई? म त्यो भन्न सक्दिनँ अब यो कहाँसम्म पुग्छ केसम्म हुन्छ, किनभने परिवर्तन चाहिँ हठात गर्ने हो भने जनविद्रोह नै हुनु पऱ्यो। अब जनविद्रोह नै भयो भने त हाम्रो केही लाग्दैन, जस्तो श्रीलङ्का त्यत्रो पावर क्लिक थियो, अहिले राजा पाचे कहाँ छन् भन्ने कुरा पनि मलाई लाग्छ तपाईँ नै भन्नु सक्नुहुन्न होला। यस्तै अवस्था रहिरह्यो भने त कुनै दिन जनविद्रोह त हुन सक्ला नि त, अब त्यो भयो भने त्यही दिन भनौँला। एउटा चाहिँ वे आउट भनेको, एउटा ट्याक्टिस भनेको चाहिँ जनविद्रोह हो। अब त्यसका अनेकौँ चाहिँ विधिहरू छन्, तीमध्ये कुन विधिबाट कसरी परिवर्तित गराउने हो त समाजलाई, त्यो चाहिँ कर्ताको भिजनमा डिपेन्ड गर्ने भयो। जस्तो मैले परिवर्तन गराउन चाहेँ भने मेरो एउटा विधि होला, तपाईँको अर्को होला, दुर्गाको तेस्रो छ, माओवादीले हिजो मान्छे गोदेर अहिले त राप्रपा लगायत हिन्दूवादी अथवा राज संस्थाका पक्षधारहरू पनि अहिले अब तात्तिन थालेछन् भन्ने हामी सुन्छौँ। यहाँ पनि अलिअलि राजातिर अलि नरम राख भाव राख्नुहुन्छ, भनेपछि अब के अब परिवर्तनको लागि तयार हुने हो? होइन, म त कसैप्रति पनि म नरम भाव राख्दिनँ, राजाप्रति त राख्दै राख्दिनँ म, हो म राख्दै राख्दिनँ, म त एउटा समीक्षक, म त हिस्टोरियन हुने त म, राजाको कुरा पनि लोकतन्त्रको कुरा पनि। यहाँको कुरा आउँदा बाहिर अलिअलि राजाप्रति राखे हो कि जस्तो देखिन्छ हाम्रो, त्यो होइन, त्यो भ्रम हो यो। जस्तो म चाहिँ कस्तो भने म चाहिँ अब्जेक्टिभ हिस्टोरियन हो नि त, यहाँ के भयो भने तपाईँलाई तपाईँ मेरो पार्टीको हो भने तपाईँभन्दा महान कोही छैन, तपाईँ मेरो पार्टीको होइन भने तपाईँभन्दा गए गुज्रेको कोही पनि छैन, त्यस्तो त हुँदैन। राजाहरूले यो देश बनाएको हो, उनीहरूले यहाँसम्म यो देशलाई ल्याइदिए, यो कहाँ हो र भन्छन् यिनीहरू, त्यो म मान्न सक्दिनँ। राजावादी देख्छन् बेइमानहरू, किन अर्को दृष्टिको गोर्खा त मूर्ख नै हुन्छ, अल्प दृष्टिबाट हिँडेको हुन्छ, स्वार्थ, खान पायो एउटा कुरा हुन्छ, खान पाएन भने अर्को कुरा हुन्छ। अहिलेको नेताहरूलाई गाली गरे कि त्यो राजावादी भइहाल्छ, अनि त्यस कारणले अब त्यस्ताहरूसँग म आफूलाई तुलना गर्न चाहन्न। म चाहिँ राजावादी नवादी भन्दा पनि म त त्यसै हिस्ट्रीको प्रोफेसर हुँ बाबा, म त जनतावादी होइन, म हिस्ट्रीको, अहिले त म अनुसन्धाता हिस्ट्रीको प्राध्यापक हुँ, म राजावादी भएँ भने मेरो हिस्ट्री कसले पढ्छ? होइन, यहाँले चाहनुभयो भने अब के हुनुपर्छ, यो व्यवस्था नै परिवर्तन हुनुपर्छ कि, मानव यहाँलाई निर्णय गर्ने अधिकार दियो, यो व्यवस्था नै परिवर्तन गर्नुहुन्छ कि नेताहरूमा त परिवर्तन? होइन, म अवस्थालाई सुधार्छु, म व्यवस्था परिवर्तन गर्दिनँ, नेता सुध्रिँदैन, अवस्थालाई परिवर्तन गर्ने नयाँ नेतृत्व ल्याउँछु र त्यो मै हुन्छु है, कुरा साफ छ।
अहिले त कस्तो अवस्था छ भन्दाखेरि 62-63 के कुरा गरे भने पनि धेरै युवाहरू आइसके अगाडि, उनीहरूले न जनआन्दोलनलाई चिनेका छन् न 46 सालको परिवर्तनलाई चिनेका छन्, होइन उनीहरूले कति मात्र बुझेको छन् भने हाम्रा नेताहरू हामीलाई दिएको वाचा पुरा गर्दैनन्। यस्तो अवस्थामा त एकचोटि 70 पनि त हुन सक्ला नि, ठुलो पार्टी सक्दैनन् र होइन। अब 70 भए के हुन्छ त, त्यस्तै खालको आइदियो भने फेरि हामी देखिरहेछौँ त, धरानमा एउटा मोडल छ, काठमाडौँमा एउटा मोडल छ, धनगढीमा अर्को मोडल छ, रवि लामिछाने जिउँदैछन्, राजेन्द्र लिङ्गदेनबाट पनि त एउटा मान्छेले आस गरेका थिए। यहाँले त अत्ताउनु भयो, हामी त राम्रो हुन्छ के भन्ने आशामा छौँ, यहाँ त अत्ताइदिनु किन हात्तिने भने नि के गर्यो भने राम्रो होला कि भन्ने एउटा आशा भइरह मान्छेलाई। होइन, मलाई त रोजगारी चाहियो, मलाई चाहिँ योग्यताक्रम चाहियो, मलाई पारदर्शिता चाहियो। तपाईँ धनी हुनुभयो, मलाई तपाईँ त्यसको स्रोत चाहियो। तपाईँ गाडी चढ्नुभयो, त्यसको स्रोत चाहियो। अब नयाँ आयो होइन त, ल अब आखिरी यहाँको मेयरले पनि आफ्नो स्वाधीनलाई समयमा प्रहरीले जाँचबुझ गर्यो भनेर सिंहदौडा जलाइदिन्छु भन्नुभयो। अब धरानमा पनि त यो घर छोड होइन भत्काइदिन्छु भन्नुभयो भने सबै सत्तामा पुगेपछि त उहिरहेछन्। अब उनीहरूमा अलिकति शक्तिको दम्ब आउँदो रहेछ, दीर्घकालीन सोच छैन कि परिपक्वता छैन कि भने जस्तो देखिन्छ। अब केही प्रतिक्रिया छ, जस्तो धरानमा चाहिँ वृक्षारोपण इत्यादि के भनिरहेछ होइन। एउटा कुरा चाहिँ उनीहरूमा नयाँ आएको छ, धनगढी होस्, काठमाडौँ होस्, धरान होस्, यिनीहरूले भ्रष्टाचार गरे भन्ने चाहिँ सुनिएको छैन है। त्यो त्यतिमा जनता त किनभने यो त भ्रष्टहरूको अखडा थियो यो त, अनि भ्रष्टाचार नगर्नु पनि त राम्रो हो नि। हो, त्यस कारण जनता त्यसबाट अघि आशा के डराए भन्नुभयो नि त भाइले, त्यति नभएकोबाट अलिकति आश्वस्त तपाईँ हुनुभएको होइन। तर हामीले अलिकति द्रुततर विकास नगर्ने हो भने अब हामी बाँकी विश्वबाट पाखा लाग्छौँ के, हाम्रा सन्तानहरू खाडीमा गइरहन्छन्, हाम्रा छोराछोरी खाडीमा गइरहन्छन्, बाकसमा फर्किरहन्छन्। अब त्यो त अब मलाई लाग्छ तत्काल मै भयो भने रोक्न सक्दिनँ होला, हाम्रा खेतहरू बाँझो भइरहन्छन्, त्यो त मैले नै पनि रोक्न सकौँला जस्तो लाग्दैन। किनभने एउटा राज्य नै रेमिटेन्समा रमाएपछि त अनि त्यो अवस्था त आउने नै भने होइन र, अब त्यो गौण कुरा भयो, महत्त्वपूर्ण कुरा त्यो अवस्थालाई कसरी रोक्ने भन्ने हो। दुनियाँको व्याख्या होइन कि, दुनियाँलाई बदल्नु पर्यो, दुनियाँलाई व्याख्या गरेर त पण्डितले व्यासासनमा बसेर पुराण भन्न थालेको कति वर्ष भयो भन्नुहोस् त, बदल्यो र दुनियाँ, उसको लक्ष्य नै नबदल्ने हो त, अनि कहाँ बदलिन्छ है। जनतालाई भिडाइरहनु पाए, लडाइरहन पाए, राज गर्न पाइन्छ भन्ने एउटा प्रवृत्ति होइन। अब मूर्खतापूर्ण दृष्टान्तहरू दिने, द्वापर युगको कुरा अहिले लिएर आउने, अब रामचन्द्र भगवान् अहिले हुनसक्छ र भने त्यो युग थियो, रामचन्द्र भयो, रामचन्द्र अयोध्यामा जन्म कि ठोरीमा, हामीलाई के फरक पर्यो। अब त्यो त केपी ओलीले मात्रै भन्न सक्छन्, म भन्न सक्दिनँ किनभने मेरो जति ज्ञान छ जनताको जीवन स्तरमा त फरक पार्दैन नि त। त्यो धार्मिक कुरा हो, अब धार्मिक आस्थालाई बहसको विषय बनायो भने कहिलेकाहीँ फन्दामा परिन्छ होइन। तर खालि रामचन्द्र कहाँ जन्मेको भन्ने कुरा चाहिँ अब एउटा हिस्टोरियनले भन्नुपर्नेमा, एउटा नेताले भन्न थालेपछि त गल्ती भइहाल्छ नि। हुन त यहाँ पनि इतिहासविद हो नि, अब त्यो मलाई सोध्यो म भनिदिन्छु रामचन्द्रको कुरा के हो। मैले लेख्दाखेरि त त्यो रामायण भनेको मिथ हो, मिथ कहीँ जन्मिँदैन, त्यो कल्पना हो कसैको दिमागको। यस, म चाहिँ त्यसरी हेर्छु, तर हिस्टोरियनलाई कसैले मान्दैन किन, 3 क्लासै पढाउनु देश हो यो, यहाँ धर्म मान्नुहुन्न। होइन, म धर्म मान्छु, तर धर्मलाई यहाँ विकृत बनाइयो, धर्मको नाममा कमाउने, जस्तो अघि मैले भने भारतका इन्क्लुडिङ शङ्कराचार्य जम्मै जेलमा छन्, त्यो धर्मले गर्ने काम हो, शङ्कराचार्य जेलमा, त्यो त व्यवसाय भने नि त, अनि त्यो धर्मले गर्ने कुरा हो त, अर्को एउटा व्यवसाय त्यहाँ पनि छ, धर्मवान व्यवसाय भने हो त्यो, हो त्यो नै धर्म हो भने चाहिँ म आउटराइट नो भनिदिन्छु। धर्म भनेको मानव कल्याण हो भनेदेखि म एकदम धार्मिक व्यक्ति हुँ। तर त्यसो भए त हाम्रो देशमा त्यस्तो धार्मिक व्यक्ति साह्रै कमै छन् जस्तो लाग्यो मलाई, त्यसमाथि हामीलाई माथि शासन गर्ने त अझ छैनन् कि धार्मिक जस्तो लाग्यो मलाई। होइन, अब धार्मिक जस्तो धर्मगुरु नै अधार्मिक भयो भने त अब मान्छे मारेर आएको व्यक्ति त कसरी धार्मिक होला र, फेरि सत्यको लागि हतियार पनि उठाउनुपर्छ भने फेरि धर्मैले सिकाउँछ। त्यस कारण यो प्रश्न भनेको चाहिँ धर्म के हो भन्ने हो। त्यसरी हेऱ्यो भने मैले नेपालमा धर्मन्धता, भारतमा अथवा मुस्लिम कम्युनिटीमा धर्मन्धता देखेको छु, धार्मिकता देखेको छैन। हामीलाई चाहिएको चाहिँ धार्मिकता हो, धर्मन्धता होइन। ममा चाहिँ धार्मिकता छ।
त्यो भनेको चाहिँ समाज कल्याण हो अघि भने मानव कल्याण. मानव कल्याण त को चाहँदैन र तर आज धर्मको नाममा मान्छे मार्ने कुरा जस्तो अरब इजरायलको हेर्नु न तपाईँ त्यो धर्म हो त धर्मकै नाममा भइरहेछ. आज बालबच्चा मारे प्रति 10 मिनटमा एउटा बच्चा मर्छ त्यहाँ त्यो धर्म हो. हाम्रो देशमा पनि विगतमा एक डेढ महिना अगाडि फैल्यो साम्प्रदायिक सद्भाव ढड्क्यो त्यो पनि धर्मकै नाममा भयो. त्यो धर्म हो त धर्मको नाममा मान्छे मार्ने हो तर त्यही भए चाहिँ त्यस्तो चिजबाट त अब देशलाई जोगाउँदै जानुपर्छ होला नि त. अब त्यो तपाईँको चाहनाले जोगिँदैन कामनाले मात्रै तपाईँको स्वास्थ्य बन्दैन. हामी जनताको काम त चाहना राख्ने कामना राख्ने नै हो नि त होइन जनताको त अपेक्षा गर्ने हो त्यसलाई पूर्ति गरिदिने काम चाहिँ बौद्धिकको मिडियाको नेतृत्वको हो. अब मिडियै धन्दा चलाएर हिँड्छ बौद्धिक नै आफूलाई बेचेर हिँड्छ नेता व्यापार गर्छ अनि काँडो चाहना पुरा हुन्छ ल अर्नु त सबैको केन्द्रबिन्दु राजनीति भएको छ दल भएको छ राजकर्मीको पनि त्यो त्यो अब उसले यो धार्मिक व्यक्तिले चाहिँ पहेँलो लुगा लगाए जस्तो मात्रै हो त्यो पहेँलो लुगा लाउँछ कुकर्म गर्छ भने जस्तो दल भन्छ कम्युनिजम भन्छ डेमोक्रेसी भन्छ कमाउँछ सबैको आँखा कालो धनमा पर्छ अनि त्यो पछि चाहिँ बिग्रियो नत्र भन्दा राजनीति भनेको त सबभन्दा राम्रो नीति हो नि त त्यसमा केही खराबी छैन. धर्म भनेको पनि सबभन्दा राम्रो चिज हो किनभने त्यो समाज कल्याण गर्नु गलत होइन नि त होइन त समाज कल्याणको नाममा अनि तपाईँ कमाउनतिर लाग्नुहुन्छ भने अहिले ऊ भारतमै पनि सबभन्दा चर्चित योगी रामदेव भारतको 45 सबभन्दा धनी व्यक्ति हो. यो धर्मले गर्ने काम हो यो. अब मैले यो कुरा भने म यी सन्त विरोधी हुन्छु एउटाले काटिदिनु बेर गर्नु मलाई त्यहाँ हाम्रो सन्तको कुरा काट्ने भनिदिनु बेर छैन. अब यस्तो धर्मलाई धर्म भन्ने हो भने म त्यहाँबाट धेरै टाढा छु यो धर्म मलाई चाहिएन. सर्वसाधारणको कल्याण धर्म हो भने मलाई घेरु लुगा लगाइदिए पनि म लगाइहाल्छु फेरि म लाउँछु भने जनै लगाउँछु बाबुको श्राद्ध गर्छु मन्दिर जान्छु सबै कुरा गर्छु तर म धर्मको नाममा व्यापार र अपराध चाहिँ गर्न सक्दिनँ. त्यो कसैले सक्दैन होला तर अब जसको मन छैन त्यसले गर्ला तिनीहरूलाई अब तिनीहरूकै ठाउँमा छोडिदिउँ त्यो पनि त राज्यले तह लाउनु पर्ला नि उनीहरूलाई पनि. तपाईँलाई अहिले राज्य भएको महसुस हुन्छ कि हुँदैन? मलाई महसुस हुँदैन. एउटा नागरिकले मेरो राज्य छ भनेर कसरी महसुस गर्ने त? दुईवटा त्यो राज्यले जीवधनको रक्षा गरेको हुनुपर्छ त्यो राज्यले देशको सिमानाको रक्षा गरेको हुनुपर्छ त्यसपछि राज्य हुन्छ. त्यो दुईटै चिज हाम्रो देशमा छैन. किन यस्तो भयो होला त? विदेशीको हस्तक्षेप चलखेल भन्छन् नि राजनीतिक भाषामा. होइन अघि भनिसके नि त राजनीति व्यवसाय भयो जस्तो विनोद चौधरीले जे गरेर पनि कमाउने न हो. अब उहाँ हृदय त्रिपाठीलाई हराएर सांसद हुन पुगे त्यहाँ भोलि अर्थमन्त्री हुन्छन् नेपालीहरूको लागि हो र नेपाली जनताको लागि हो त्यो आफ्नो लागि कमाउनु लागि रवाफको लागि हो. जब राजनीति त्यस्तो हुन्छ भने अब हृदय त्रिपाठी जति नै खराब होस् तर विनोद चौधरी भन्दा त राजनीतिमा उनको लगानी छ नि त. त्यो त्यो अब हामी जनतै जनतै भन्नेले गरे नि त त्यो त्यो कस्तो जनतालाई ल भन्नु त. त्यसो भए त हामीले यही व्यवस्थाभित्र रहेर अलिअलि हाम सुधार त ल्याउनु पर्ने आवश्यकता देख्यो नि त. नेतालाई सुधार गर्नको लागि कुनै कडा कानुन नेतालाई पनि लाग्ने कानुन जनतालाई मात्र लाग्ने कानुन होइन. राजनीतिमा बढ्दै गरेको अपराधीकरणलाई रोक्न सक्ने कानुन त्यस्ता एउटा बन्देज हामीले बनाउन सक्यो भने त केही हुन्छ होला नि त. होइन बन्देज थुप्रै छ. हत्या गर्नु हुँदैन भन्ने छ बहुविवाह गर्नु हुँदैन भन्ने छ भ्रष्टाचार गर्नु हुँदैन भन्ने छ रोकिएको छ र बहुविवाह पनि भइरहेछ हत्या पनि भइरहेछ किनभने हत्याराहरूलाई संरक्षण गर्न राज्य त्यहाँ तत्पर छ. न्यानमाराहरू उन्मुक्ति पाउँछन् तक्मा पाउँछन् मन्त्री हुन्छन् अनि तपाईँले भनेको कुरा तपाईँको चाहनाले केही कुरा हुने हो र हुँदैन नि. अब जनताकै चाहनाले नभए त कसको चाहनाले हुने हो के गर्ने हो भनेपछि त कि निरङ्कुश एउटा तानाशाही नै आउनुपर्ने भयो. अब तानाशाही आयो भने अब उसले पनि सफलता हासिल गर्ला भन्ने के छ र ऊ पनि भुमरीमा पर्छ. त्यसकारण यो प्रणालीको कुरा हो नि यो आचरण र संस्कारको कुरा हो. राजनीति भनेपछि त्यो समाज बदल्ने प्रक्रिया हो त्यसको लागि तपाईँ कृत सङ्कल्पित भएर लाग्नु पर्यो पर्यो. ली क्वान युलाई कसैले सोध्यो तपाईँ चाहिँ यु लुकिङ लाइक ए डिक्टेटर भनेर भन्यो. ली क्वान युले भन्यो आई डोन्ट केयर वेदर आई एम ए डिक्टेटर अर द डेमोक्रेट मेन थिङ इज वेदर माई पिपुल आर गेटिङ द
रिजल्ट अर नट त्यो पत्रकार भन्ने हरामी ती अब हामी कुरा गर्दै गर्दाखेरि यो देशमा यहाँले त कहिले हामी संहिताको विषय पनि यहाँले भन्ने बेला बेलामा भन्ने गर्नुहुन्छ संहिता बुझ्न सकेनौँ हामीले संघीयताले पनि देशको अहिले जुन आर्थिक अवस्था छ त्यसलाई अलिक कमजोर बनाउन हात केही छ संघीयताको तपाईँ मेरो बारेमा धेरै कुराहरू भ्रामक गर्नुहुन्छ कसरी गर्नुहुन्छ तपाईँको स्रोत के भन्नु त अघि राजाको कुरा गर्नुभयो नन कन्सर्न अब संघीयताको बारेमा भन्नु मेरो संघीयताको बारेमा त्यो भनेको छैन मैले के भनेको छैन संघीयता संघीयताका राज्य पुनर्संरचना बारेमा सबभन्दा ठुलो पहिलो किताब लेख्ने मै हुँ नेपालमा तर बुझ्न सकेनन् भनेर नो छ नि नो संघीयता अभ्यास गलत त्यही त्यही बुझ्न नसकेको कुरा होइन नि उसले योजनाबद्ध गलत अभ्यास गरिरहेछ संहिता भनेको चाहिँ हाम्रो जस्तो मुलुकमा सबभन्दा राम्रो प्रणाली हो धर्मनिरपेक्षता पनि हाम्रो जस्तो मुलुकमा सबभन्दा राम्रो प्रणाली तर अभ्यास गलत भयो मन्दिरको ठिक्क अगाडिपट्टि लगेर चर्च बनाइदियो अब त्यो चर्च अलिक परतिर लगेर बनाइदिएन भने त्यही त त्यहाँ हिन्दूहरूले प्रश्न के उठाए भने किन अगाडि ल्याएर बनाइस् भन्दै अब धर्मनिरपेक्षताले धार्मिक समाधान दिँदो रहेछ भन्ने कुरा त होइन रहेछ नि त अब समानुपातिकता ल्याए समावेशीयता ल्याए बनाए कसलाई नेताहरूले आफ्नो स्वाइनलाई अब संघीयता भने सिडिओ पनि काठमाडौँबाट जाने भने चाहिँ कसरी संघीयता भयो त यो त्यस कारण संघीयता उनीहरूले आफ्ना आसै पासेलाई पद प्रतिष्ठा खुवाउनको लागि ल्याएको रहेछ भन्ने कुरा नाङ्गो भयो मैले गलत बुझाएर नै छु यहाँलाई सही बुझाएर छु त्यस कारणले म चाहिँ संहिता एकदम राम्रो बुझ्छु म संहिता एकदम राम्रो बुझ्ने मात्रैमा म हुँ नेपालमा भनेपछि यो हामीलाई सही छ त यो संहिता होइन संहिता सिस्टम भन्ने एकदम राम्रो छ धर्मनिरपेक्षता पनि एकदम राम्रो छ किनभने हाम्रो त जातीय विविधता भएको देश हो नि किनभने हाम्रोमा भौगोलिक विविधता छ संहिता भनेको त पावर सेयरिङ हो नि अब यहाँ पावर सेयरिङ हो त नेताले अब नेताको के भयो जस्तो मधेसवादी दलको कुरा गर्नुहोस् नेतो काठमाडौँको मन्त्री भयो स्वास्नी प्रदेश कि मन्त्राणी भई हेर्नुहोस् है अब समावेशी त नराम्रो हो त अब 142 जात जाति छ एउटै जातिको मात्रै प्रभुत्व भयो भनेको छ त समावेशी त कहाँ खराब छ त धेरै राम्रो छ तर के गर्यो नेताले कि स्वास्नीलाई बनायो कि बहिनीलाई बनायो अनि कसरी हुन्छ त भने अनि यसको दोष समावेशीयता र संघीयतालाई लगाइदियो गोर्खाले होइन नि त होइन कस्तो हुँदो रहेछ भने त्यो नेताहरूमा मैले बुझेँ अनुसार मेरो बुझाइ अलिक कमजोर पनि हुन्छ नेताहरूमा त्यो जतासुकै राज्यको सत्ता होस् अथवा पार्टीको सत्ता होस् जतातिरको होस् गाउँको सत्ता होस् टोलको सत्ता होस् त्यो चाहिँ आफ्नै पकेटमा राखिरहनुपर्छ भन्ने जस्तो एउटा मन स्थिति छ कि हाम्रो नेताहरूमा जस्तो मैले बुझेँ यहाँले त्यो बुझ्नुभयो कि बुझिनँ मैले कसरी बुझेँ भने यिनीहरू नेता होइनन् यिनीहरूको यो दल भनेको कर्पोरेट हाउस हो नेता भनेका त्यसका म्यानेजिङ डाइरेक्टरहरू हुन् जबकि दल भनेको त एउटा सङ्गठित संरचना हुनुपर्ने र एउटा एउटा दायित्व लिएर जनतासँग गएर सेवाभावले काम गर्नुपर्ने अहिले अमरेश कुमारले के भनिरहेछ भने वडा सदस्यदेखि राष्ट्रपतिसम्म जुन तलब भत्ता हामीले खाइराखेका छौँ यो त्यो कमाउने जागिरै होइन नि त हो यो त सेवाको यो मलाई पनि थाहा थिएन अस्ति एउटा गाउँको मान्छेले के भन्यो भनेदेखि गाउँमा सायद तपाईँलाई पनि थाहा छैन होला वडा सदस्यको तलब हुन्छ अरे 25,000 वडा अध्यक्षको तलब हुन्छ अरे 35,000 वडा अध्यक्षलाई मोटरसाइकल दिइएको हुन्छ बाटो नभए पनि दिएको हुन्छ अनि त्यो मोटरसाइकल तल धनगढीमा राखेको हुन्छ त्यो सालोले चलाउँछ इन्धन गुरु गुरु वडाले चाहिँ आपूर्ति गर्छ त्यसपछि त्यो वडा समितिको गाविसको वडा समितिको बैठक भत्तो चाहिँ 1500 हुन्छ अरे अनि चारवटा पाँचवटा बैठक गर्छ अरे त यसको लागि संहिता हो त त्यही भने त मैले पनि त्यसपछि बदनाम भयो यो संहिता भन्ने समावेशिता पनि बदनाम भयो धर्मनिरपेक्षता पनि बदनाम भयो त्यसपछि मान्छे के भन्न थाल्यो हामीलाई हिन्दू राज्य चाहियो हामीलाई राजा पनि चाहियो भन्न थाल्यो किनभने टोलै पछि मन्त्री जनताले केही नै नदेखेपछि माग्नु त अस्वाभाविक होइन नि यताबाट केही नदिए त उता हाम फाल्नु त पऱ्यो कतै न कतै त हाम फाल्नु पऱ्यो जनता किनभने हाम्रो फेरि जनताहरूमा धैर्यता पनि छैन गर्लान् कि यिनीहरूले भनेर अब
होइन उसलाई त ऊ विवश छ बिचरा, उसकी छोरी बेरोजगार छ, छोराले भर्ना पाउँदैन. अब अहिले त तपाईँलाई थाहा छ मिडल क्लास, यो काठमाडौँमै एउटा छोराछोरीको बिहा गर्नु पऱ्यो भने कमसेकम 30 लाख कहाँ ल्याउने त्यो भन्नु. अहिले हामीले कुरा गऱ्यौँ नि दुर्गा प्रसाईको, त्यो दुर्गा प्रसाईको आन्दोलनमा आएको विरोधमा आएको धेरैले के भने मलाई राजा पनि होइन केही पनि होइन मेरो ऋण माफ गरिदिन्छ भनेर प्रष्ट छ कुरा भने लोभ हामी कहाँसम्म देखाउँदो रहेछौँ जनतालाई. अनि त्यो अर्को कुरा भयो. त्यसो भने हिजो तपाईँले अब 4 तोला सुन र 2 तोला 2 बिघा जग्गा दिन्छु भनेर तपाईँले कम्युनिस्ट क्रान्ति गर्दा भयो, जनयुद्ध गर्दा भयो, कुनै अर्कोले त्यो गर्नु भएन त. टोडी खेलमै जग्गा दिन्छु भनेर पनि अनि सिकाएको त यिनीहरूले हो नि. अघि मैले भने नि पहिचान दिन्छु भन्दै पहिचान पाइन्छ कि भनेर लडे दिने बेला त अन्तमा मैले एउटा सोधेँ, हामी जाँदा जाँदा एउटा यहाँसँग मैले एउटा जिज्ञासा राख्न चाहेँ, म त्यसै राख्दिनँ यस्ता जिज्ञासाहरू. अबको यही अवस्था भने अबको 10 वर्षको पछिको यो देश कस्तो होला यो कल्पना गर्दाखेरि. अब हामीले चाहिँ सही नेतृत्व केन्द्रमा ल्यायौँ भने त हामी 10 वर्षभित्रमै कायाकल्प हुन सक्छौँ. त्यस्तो भएन भने त हामी विनष्ट पनि हुनसक्छौँ. चोइस तपाईँको, समाजवाद होइन भने मृत्यु भनेको पनि त्यही हो. युवाहरू सबै विदेशमा, बुढाखाडा यो देशमा होइन, स्वदेश विदेश भन्ने कुरा अर्कै हो. मुख्य कुरा चाहिँ नेतृत्व कसको कमान्डमा भन्ने कुरा हो. जस्तो विदेशमा त तपाईँको अहिले कोही पनि तपाईँ यति कुरा गर्नुहुन्छ तपाईँको छोराछोरी यहाँ हुँदैनन् ग्यारेन्टी छ, त्यो मेरै हुँदैनन् पक्का कुरा छ. किनभने तपाईँको छोराछोरी तपाईँको बसको चिज होइन नि, होइन, उसको आफ्नै भावना छ, उसको आफ्नै बुझाइ छ, ग्लोबल भिलेजको कन्सेप्ट छ, के स्वदेश के विदेश. अहिले तर जो यो देशमा बस्छ उनीहरू कमिटेड हुनु पऱ्यो, सिस्टम हुनु पऱ्यो भने यही व्यवस्थाभित्र परिवर्तन गर्ने नेताहरू. अनि नेता भन्ने कुरा छोड्दै, नेता त बदल्नै पऱ्यो, दे आर द फेलियर, नेता त बदल्नै पऱ्यो. व्यवस्था चाहिँ योभन्दा राम्रो देखिएको छैन दुनियाँमा, छैन है, देखिएको छ. राजतन्त्रतिर फर्किनु हुँदैन, त्यो त सम्भवै भएन नि. कसरी फर्किनु, अझ योभन्दा बेटर व्यवस्थातिर जान सकिन्छ कि हुँदैन नि, खोइ कहाँ छ र त्यस्तो. अब यो त विश्वमा सैनिक शासन हो, राज शासन हो भने इलेक्टेड प्राइम मिनिस्टर अथवा राष्ट्रपति भने त्यो त त्यो त प्रणालीको राजनीतिक व्यवस्थाको कुरा भएन, प्रणाली पदीय कुराको मात्रै कुरा भयो. त्यो त केही गर्दैन, जस्तो गरे पनि त्यो त्यस्तै निस्क्यो. राजनीतिक स्थिरता आयो भने त देश केही होला नि त, होइन. ऊ त्यो तपाईँले भने जस्तो त्यो भएन भने के हुन्छ त. जस्तो त्यस्तो भएको प्रणाली भएको मुलुकहरू पनि त छन् नि. त्यो भयो भने तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भने बस्ने. अब अहिले हजुरले भन्नुभयो जस्तो समाजवाद होइन भने मृत्यु मृत्यु. त्यस कारणले मेरो चाहिँ निष्कर्ष के छ भने प्रणाली समस्या होइन, आचरण र संस्कार समस्या. जस्तो राजतन्त्रको तपाईँले अघि कुरा गर्नुभयो, संसारमा जहाँ जहाँ राजतन्त्र छ ह्याप्पिनेस इन्डेक्स त्यहाँ सबैभन्दा माथि छ. सबैभन्दा समृद्ध मुलुक पनि तिनीहरू हुन्छन्, कतारबाट थाल्नुहोस्, लक्जमबर्ग जानुहोस्, कुवेत जानुहोस्, रिचेस्ट 3 कन्ट्री भनेका यिनीहरू हुन्. त्यसपछि नर्डिकमा जानुहोस्, स्क्यान्डिनेभियन जानुहोस्, बेलायत जानुहोस्, जापान जानुहोस्, थाइल्यान्ड आउनुहोस्, फेरि ल्याएर एकचोटि हेर्ने कि हामी खुसी हुन्छौँ कि त होइन. अब त्यो चाहिँ ल्याउनेहरूले भनौँ तिनीहरूको अभ्यास हेर्दाखेरि र तिनीहरूको चाहिँ खुट्टी हेर्दै थाहा हुन्छ भने खुट्टा त्यति डरो छ, त्यति डरो म देख्दिनँ क्या. किनभने अब हामी मैले राजेसँग नि भेटेको थिएँ, सरकार तिमीले गलत टिम पिकअप गर्यो, तिमीलाई यो सबभन्दा राम्रो छ भनेको थिएँ. अब अहिले हेर्नुहोस् न, अलिकति राजा काहीँ एउटा मन्दिरमा मात्रै गयो भने पनि नलीखुट्टै भनेर लालिहाल्छन्, कति आत्या छन् है अहिले. अब त्यसमा उनीहरूलाई अब किनभने यो राजाको गल्ती छ नि त. किनभने नेपालमा चाहिँ राजाको नाममा जे मान्छेहरू लिएर राजा हिँड्थ्यो ती सबै बेइमान अवसरवादी पदखोर ठगहरू थिए नि त. तपाईँ मलाई एकजना मान्छे देखाइदिनुहोस् जसलाई राजाले पटक पटक मन्त्री प्रधानमन्त्री बनायो, त्यो राज संस्थाप्रति कमिटेड हो भने त्यो को खालि एकजनाको नाम तपाईँ मलाई लिनुहोस् त एकपल्ट. एकजना, नो टु, ओन्ली वान. को हो त्यो व्यक्ति मलाई भन्दै म सक्दिनँ, म लिन सक्दिनँ. त्यस्ता मान्छे लिएर हिँडेर पनि राज संस्था रहन्छ. यहाँले राम्रो नेता नदेखा जस्तो मलाई त्यस्तो राम्रो व्यक्ति पनि देख्दिनँ भनेपछि निराशा न ऊ राम्रो भइहाल्ला कि देशमा. हामीले आस गर्नु पऱ्यो नि त, किनभने हामी नेपालीहरू आशामा रमाउन सक्छौँ, सपनामा बाँच्न सक्छौँ. हामी जे हो त्यो यता स्थितिमा नि यसो हाँस्दिन सक्छौँ. भले हाम्रो मुस्कानको लेभल कमजोर छ संसारमा, तर नै हामी हाँस्दिन सक्छौँ यहाँ जस्तो. हवस् त, आजको इनफ इज इनफ यति नै. भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ. तबसम्मलाई औँला उठाएर भनौँ, इनफ इज इनफ, अब अति भयो.